नमस्कार, ग्लोबल टेलिभिजनको ग्लोबल टकमा यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टकमा हामी समसामयिक विषयवस्तुहरूमा रहेर छलफल गर्ने गर्छौँ र एउटा निष्कर्षमा पुग्ने प्रयत्न पनि गर्ने गर्छौँ। र आज हामी कुरा गर्दैछौँ पछिल्लो समय कोरोना महामारीले आक्रान्त पारेको यो सिचुएसनमा राजनीतिक दल र नीति निर्माणको पक्षमा कस्तो अवस्था रहेको छ र यो कोरोनाको प्रभावलाई मत्थर पार्नका लागि जुन सरकारले प्रभावकारी कदम चाल्नुपर्ने हो त्यो चालिरहेको छ अथवा छैन, अथवा यसलाई कसरी व्यवस्थित तरिकाले हामी अगाडि बढाउन सकिन्छ र यो कोरोना प्रभावबाट हामी कसरी मुक्त हुन सकिन्छ, नीति निर्माणको तहबाट राज्यले गर्नुपर्ने कुराहरू के रहेका छन् भन्ने सन्दर्भमा रहेर कुरा गर्दैछौँ। र हामीसँग कुराकानी गर्नको लागि भाइबरमा यति बेला जोडिनु भएको छ डाक्टर जीवन छेत्री, जो प्याथोलोजिस्ट र अभियन्ता हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ ग्लोबल टेलिभिजनको ग्लोबल टकमा। हजुर, धन्यवाद। हजुर, पछिल्लो समय यो जे देखिएको छ कोरोना भाइरसको संक्रमण दर, यसलाई यहाँले कसरी हेर्नु भएको छ? अब जुन यो दोस्रो लहरमा जसरी कोरोना भाइरस कोभिड-19ले जसरी फैलिरहेको छ त्यो पहिलो भन्दा चाहिँ निकै ठुलो मात्रामा छ। अब यो कति हदसम्म चाहिँ अपेक्षित पनि थियो, तर पनि जुन यो भाइरस चाहिँ फैलिँदै गएसँगै नयाँ नयाँ भेरिएन्टहरू आउने, त्यो अझ तीव्र रूपमा फैलिने, अनि त्यसले चाहिँ त्यो धेरै फैलिएको कारणले जुन मृत्यु दर पनि बढ्ने जुन कारण छ त्यो असाध्यै चिन्ताजनक छ। र त्यो चाहिँ अझै केही समयसम्म चाहिँ यस्तो चिन्ताजनक अवस्था नै रहने जस्तो मलाई लाग्छ। हजुर, अब सार्ने दरमा विश्वमै दोस्रो नम्बरमा आयो भनेर एउटा तथ्याङ्क पनि सार्वजनिक भएको छ। भियतनाममा 10 जनाले 24 जनालाई सार्ने रहेछन्, नेपालमा 10 जनाले 16 जनालाई सार्ने, यो एकदमै दर तीव्र रूपमा बढिरहेको छ। यो अवस्थामा हामीले गर्नुपर्ने के? अब हामीले गर्नुपर्ने कुरा भनेको त सुरुदेखि नै, पहिलो लहरदेखि नै यो हाम्रो यो वैज्ञानिकहरूले जे भन्दै आउनु भएको थियो, यो महामारी रोक्ने भनेको पहिलो उपाय भनेको चाहिँ मान्छेहरूको चाहिँ आवत जावत चहल पहल रोकेर कुनै पनि एउटा सङ्क्रमितको सम्पर्कमा आउने मानिसहरूको सङ्ख्या न्यूनतम राख्ने सबैभन्दा पहिलो उपाय हो। दोस्रो भनेको चाहिँ सम्पर्कमा आइहाल्दाखेरि पनि यो जुन यो मास्क लगाउने, सोसल डिस्टेन्स मेन्टेन गर्ने र देखि लगाएर त्यसरी फैलिन रोक्ने दोस्रो प्रयास गर्छौँ भने, तेस्रो भनेको चाहिँ यसपालि दोस्रो लहरमा अलि धेरै ध्यान दिएर वैज्ञानिकहरूले भनेको कुरो चाहिँ के छ भने खास गरी परिवारमा अनि बन्द कोठाहरूमा चाहिँ भाइरस सर्न रोक्ने हो भने चाहिँ यो विभिन्न सतहहरूमा जुन के अरे यो एन्टिसेप्टिकहरू लगाउने भनिन्थ्यो पहिला, त्यो भन्दा पनि कोठाको भेन्टिलेसन एकदमै महत्त्वपूर्ण हुन्छ। यो ड्रपलेटबाट सानो सानो थोपाबाट सर्ने भएको हुनाले कोठाको भेन्टिलेसन अनि घरभित्र बस्दाखेरि पनि फेरि मास्क लगाउने, दूरी कायम गर्ने कुराहरू चाहिँ धेरै महत्त्वपूर्ण हुन्छन् भनिएको छ। त्यसो हुँदा समाजको हिसाबले, हामी नागरिकको हिसाबले भन्दाखेरि चाहिँ यसलाई रोक्न गर्नुपर्ने कुराहरू यिनै नै हुन्। त्यसबाहेक बाँकी कुरा भनेको त त्यसलाई नियन्त्रण गर्न राज्यको स्तरबाट, समाजको स्तरबाट गर्नुपर्ने कुराहरू त अलग छँदैछन्। हजुर, अब पहिलो जुन चरणमा रहेको थियौँ हामी गत वर्ष कोरोना भाइरसको संक्रमणमा, अहिले दोस्रो चरणमा रहेको छ। अब तेस्रो चरण पनि आउने कुरा भइराखेको छ। भारतमा जुन भयावह स्थिति छ, विज्ञहरूले चाहिँ तेस्रो चरण पनि आउँदैछ, तेस्रो भेरिएन्ट पनि आउने अवस्था छ भनेर भनिरहेको अवस्था छ। यो पहिलो दोस्रोमा निकै धेरै अन्तर हो। यहाँ डाक्टर पनि हुनुहुन्छ। पहिलो र दोस्रोमा सबैभन्दा ठुलो अन्तर भनेको चाहिँ पहिलोमा भाइरसको बारेमा सबै कुरा थाहा थिएन, कति धेरै कुराहरू थाहा थिएन। त्यसमा त्यो गर्दै जाने, सिक्दै जाने भन्ने जस्तो माहौल थियो। तर अनि त्यो भाइरससँग लड्न हामीसँग हतियारहरू पनि सीमित थिए। दोस्रोमा चाहिँ एउटा राम्रो पक्ष भनेको के हो भने यसबारे धेरै कुराहरू थाहा भइसकेका छन्, योसँग लड्नको लागि भ्याक्सिनहरू उपलब्ध भइसकेका छन्। तर दोस्रोको चाहिँ अलि खराब पक्ष भनेको चाहिँ के भने जुन भाइरसहरू बढ्ने, फैलिने क्रममा म्युटेसन भएर जुन नयाँ नयाँ भेरिएन्टहरू बन्छन्, ती भेरिएन्टहरू चाहिँ एकदम धेरै किसिमका भेरिएन्टहरू संसारको विभिन्न ठाउँहरूमा देखा परेका र एउटै समाजमा एउटा भन्दा बढी भेरिएन्ट पनि हुन सक्ने, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो कुनै कुनैलाई चाहिँ हामीले लगाउँदै आएको भ्याक्सिनले काम नगर्ने पनि हुन सक्ने। र अर्को कुरा भनेको चाहिँ पहिलाको संक्रमणले जुन चाहिँ यो रोग प्रतिरोधी क्षमता विकास हुने हाम्रो शरीरमा, त्यसले चाहिँ नयाँ भेरिएन्टलाई काम नगरेका कारण पहिला संक्रमित भएकालाई फेरि पनि संक्रमित गर्ने जस्ता जटिलताहरू चाहिँ यो चरणमा देखिएका छन्। र त्यसबाहेक चाहिँ जुन भाइरसको फैलिने दर हो त्यो भनेको चाहिँ पहिलो लहरका जुन सुरुको त्यो भाइरसको स्ट्रेन
व्यक्ति हो म्युटेसन हुनुभन्दा अगाडिको, योभन्दा पछाडिको चाहिँ फैलिने दर चाहिँ संसारको जुनसुकै समाजमा पनि जुन जुन भाइरसहरू छिटो छिटो फैलिन्थे तिनीहरूले चाहिँ बाँकी भेरिएन्टहरूलाई दबाउँदै जाने र धेरै फैलिने भेरिएन्ट चाहिँ संसारको धेरै ठाउँतिर पुग्ने भएको हुनाले हामी कहाँ पनि अहिले खास गरी परिवारमा एकजनालाई देखियो भने चाहिँ लगभग सबै जसो जनालाई देखिहाल्ने ढिलो चाँडो 2-4 दिनको फरकमा 4-5 दिनको फरकमा, र त्यसले गर्दाखेरि चाहिँ यो संक्रमितहरूको संख्या चाहिँ एकदमै बढ्ने र अस्पतालहरूमा चाप पर्ने अवस्था देखिएको छ। हजुर, अब पछिल्लो समय अस्पतालको चापको कुरा गर्ने हो भनेदेखि बेड पाउने अवस्था छैन र जुन आम नागरिकले अक्सिजन अभाव, भेन्टिलेटर अभाव, आइसियुको अभाव रहेको यो अवस्था रहेको छ। अब यसलाई व्यवस्थित गर्नका लागि राज्यले कुनै कदम चाल्न सकेन है? अब यो अभावको कुरा चाहिँ कस्तो छ भने अब पहिलो लहरको बेला नेपालमा र अन्यत्र पनि कस्तो देखिएको थियो भने जुन जब बिरामीहरूलाई भेन्टिलेटर चाहिने बिरामीहरूको संख्या बढ्दै जान्छ तब चाहिँ आइसियु बेडको र भेन्टिलेटरको चाहिँ एकदमै अभाव हुने जस्तो देखिएको थियो हामी कहाँ पनि अन्यत्र पनि। तर यसपालि चाहिँ फरक के छ भने अस्पतालको बेड नै नपाउने र सामान्य अक्सिजन लिएर मात्रै ठिक हुने बिरामीले पनि त्यो अक्सिजन नपाएका कारण अनावश्यक रूपमा दुःख पाउने, जटिलतामा जाने र मृत्यु हुने देखिएको छ। त्यसो हुँदाखेरि अब राज्यको कुरा गर्ने हो भने राज्यलाई भेन्टिलेटर र आइसियुका बेडहरू बनाउन जति गाह्रो थियो अक्सिजन सहित सामान्य बेडहरू बनाउन त्योभन्दा धेरै सजिलो थियो। यसबीचमा राज्यले समय पनि पायो। कम्तीमा 6 महिना पहिलो र दोस्रो लहरको बिचमा चाहिँ राम्रै माहौल थियो। त्यतिखेर चाहिँ राज्यले गर्न चाहेको भए राम्रैसँग गर्न सक्थ्यो। नेपालमा पनि भारतमा पनि फेरि त्यही किस्सा दोहोरिएको छ। त्यसो हुँदाखेरि त्यो समय खेर फाल्दाखेरि चाहिँ के भयो भने अब अहिले हामी आइसियु र भेन्टिलेटरको त कुरै छोडौँ, सामान्य रूपमा अक्सिजन दिएर बचाउन सकिने बिरामीहरू पनि ठुलो संख्यामा अब हामी त अहिले यो चिकित्सा क्षेत्रमा भएको हुनाले अब साथीभाइहरूले उपचार धेरै ठाउँहरूमा गर्नु भएको छ। त्यसो हुँदाखेरि चाहिँ यो समाचारमा आए पनि नआए पनि अब अक्सिजन चाहिँ अब हाम्रो शिक्षण अस्पतालकै काठमाडौँको सबैभन्दा धेरै बिरामी उपचार गर्ने मध्येको एउटा शिक्षण अस्पतालकै कुरा गर्ने हो भने अब त्यसको आफ्नै अक्सिजन प्लान्ट छ, तर उसको त्यो प्लान्टको क्षमताभन्दा 4 गुणा कम्तीमा पनि माग छ अहिले र त्यो माग बढ्दो छ। भनेपछि चाहिँ अब अक्सिजन आवश्यक पर्ने मान्छेले पनि उसलाई जुन चापमा जुन प्रेसरमा अक्सिजन चाहिने त्योभन्दा आधा अथवा त्यसको आधा प्रेसरमा मात्रै पाउने जस्तो अवस्था छ। त्यसो हुनाले चाहिँ राज्य सबैभन्दा पहिलो कुरा भनेको चाहिँ यो एकदमै सरल रूपमा गर्न सकिने कामहरूमा चुकेको छ। अक्सिजनमा सबैभन्दा बढी चुकेको जस्तो देखिन्छ। यो सरकारको रवैया चाहिँ कस्तो छ भने अब एकैचोटि अब अहिले दोस्रो लहर आएर चाहिँ एकदम उत्कर्षमा पुग्न थालेपछि बल्ल यसो गर उसो गर भन्ने प्राइभेट हस्पिटलले अक्सिजन प्लान्ट आफै जोड भनेर चाहिँ उम्किने, अनि आफूले चाहिँ फेरि यो सरकारी अस्पतालहरूमा चाहिँ जोड्न केही पनि नगर्ने देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा धेरै जीवनहरू चाहिँ अनावश्यक रूपमा गुमेको हो भन्ने चाहिँ यो चिकित्सक समुदायमा चाहिँ एउटा बुझाइ बन्दै गएको छ। र त्यसभन्दा केही दिन अगाडि नेपाल चिकित्सक संघले त्यही लाइनमा चाहिँ एउटा विज्ञप्ति पनि निकालेको थियो। अवस्था अहिले चाहिँ त्यस्तो देखिन्छ। हजुर, अब जतिखेर व्यवस्थापन गर्न सकिने अवस्था थियो, जतिखेर हामी केही गर्न सक्थ्यौँ, जो हो गर्न सक्थ्यौँ, त्यो बेलामा राज्य निधाएर बस्यो होइन, राजनीतिक खिचातानीमा अल्छेर। अब यसो छ, राज्य निधारै बसेको पनि छैन, राज्यले केही कामै नगरेको पनि होइन। तर राज्यको प्राथमिकता कति गलत भयो भन्नुहुन्छ भने अब यो कोभिडको संक्रमणको व्यवस्थापन हो यसमै पनि हाहाकार भएको बेलामा पनि अब प्रधानमन्त्रीले चाहिँ अब यता पुरा यो मेला गर्न, राम सीताको मन्दिर बनाउन, यता पठाउन, अनि त्यस पछाडि यस्ता कामहरू गर्न, इभन त्यो भ्यू-टावर बनाउन, रङ्गशाला बनाउन। मैले अस्ति वैशाख 18 गतेको मैले एउटा समाचार पढिरहेको थिएँ। यस्तो भयावह अवस्था भइसक्दा पनि प्रधानमन्त्रीको गृह जिल्ला झापामा चाहिँ 25 अर्बको रङ्गशाला बनाउने काम चाहिँ अगाडि बढ्यो, डिपिआर सकियो, अब टेन्डर दिने बेला भनेको सरकारले कामै नगरेको होइन। तर उसको चाहिँ प्राथमिकता कति गलत छ भने चाहिँ मान्छे मरे मरुन्, जेसुकै भए पनि होस्, तर चाहिँ उही आफ्नो 1 जना 2 जनाको इगो बुस्ट गर्ने, अनि त्यस पछाडि त्यो आफ्नो किसिमको काम र आफ्नो प्रभावको लागि अनि यो सत्ताको खिचातानीको लागि जे गर्नुपर्छ त्यो चाहिँ गरिरहने जस्तो देखिएको हुनाले तपाईँ हाम्रो ज्यान भनेको वास्तवमा राज्यको प्राथमिकतामा अहिले पनि यो अवस्था पनि परेको देखिँदैन। र यो अब जुन अझ भयावह जुन बन्दैछ, यो दोस्रो लहरको पिक अझै आइपुगेको छैन, त्यो आउँदाखेरि अझ संक्रमितको दर कति हुने हो, मृत्यु दर कति हुने हो, त्यसको लागि त कमसेकम अहिले तयार गऱ्यो भने अहिलेसम्म जति मान्छे मरिरहेका छन् त्यसलाई केही गर्न नसके पनि आउँदो 1-1.5 महिनापछि मर्ने मान्छेको संख्या त कम गर्न सकिन्छ नि। अक्सिजन पनि अहिले
अहिले पुगेन भने 1-1.5 महिनापछि आपूर्ति कसरी बढाउने भनेर त अहिले काम गर्नु पर्यो नि। तर त्यो केही पनि गरेको देखिँदैन, खालि चाहिँ यो यसो गर उसो गर भन्ने र अनि आफ्नो सुरको कामहरू मात्रै गरेको जस्तो देखिन्छ। हजुर, अब अहिले नै संक्रमणको दर हेर्ने हो भनेदेखि जुन पिसिआर टेस्ट एन्टिजेन टेस्टको आधारमा हेर्ने हो भनेदेखि 60% भन्दा बढीलाई लागिसकेको छ कोरोना संक्रमण। अब यो भन्दा पनि अझै पिक आउन बाँकी छ भन्नुहुन्छ डाक्टर साहब, भनेपछि त स्थिति त निकै नाजुक पो छ त। अझ यहाँनिर अझै बुझ्न बाँकी कुरो के छ भने जुन 50% हाराहारीमा कहिले 60%सम्म जुन पोजिटिभिटी रेट भन्छ, पिसिआर गरेको मध्ये पोजिटिभ आउने दर छ, त्यो भनेको त जसमा परीक्षण गर्यो त्यो जनसङ्ख्यामा आएको हो नि त। किनभने त्यो परीक्षण नगरेको जनसङ्ख्या त हामी कहाँ त एकदमै ठुलो छ र त्यो भाइरस फैलिने क्रम अहिले पनि जारी छ। त्यसो हुनाले चाहिँ त्यो अब यो इपिडेमियोलोजिस्ट भन्छ, यो रोगको फैलावटको अध्ययन गर्ने चाहिँ वैज्ञानिकहरूले, उहाँहरूले चाहिँ अब ठ्याक्कै दिन तोकेर महिना तोकेर यतिखेर आइहाल्छ भन्न सक्नु भएको त छैन। तर पनि अझै पनि पिक आउन बाँकी छ। यो सङ्क्रमणको ग्राफ चाहिँ यदि हामीले वास्तवमा राम्रोसँग परीक्षण गरेर सबैलाई चाहिँ सबै सङ्क्रमितहरूलाई चाहिँ भेट्ने पक्रिन सक्ने हो भने चाहिँ यो अझै बढेर जाने चाहिँ एकदमै निश्चित छ। किनभने अझै पनि विभिन्न समुदायहरूमा चाहिँ यो पुरै फैलिसकेको छैन र त्यो रोक्न प्रभावकारी काम पनि भएको छैन। त्यसो हुनाले चाहिँ हामीले अब यो चाहिँ बढ्छ भनेरै त्यसको लागि तयारी गर्नुपर्ने नै हो। तपाईँ हामीले नागरिक स्तरबाट गर्दा पनि राज्यले गर्दा पनि, तर त्यो भइराखेको छैन, त्यो चाहिँ दुःखद कुरा हो। हजुर, अब राज्यको स्तरबाट यति सामान्य ज्ञान भएर पनि हुन नसक्नु र त्यो गर्न नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ यहाँ यो अवस्थामा? अब यसमा चाहिँ के छ भने अब हाम्रो राज्य संयन्त्र भनेको विधिले थितिले चल्न छडेको धेरै समय भइसक्यो। अब चाहिँ अब प्रधानमन्त्री भनेको सरकार, सरकार भनेको प्रधानमन्त्री, अब एक किसिमले नेपाल भनेको म भनेको नेपाल देश भन्ने जस्तो र प्रधानमन्त्रीले गरेको कुरा बुझेको जस्तो मलाई लाग्दैन। उहाँको मनस्थिति नै एक किसिमको अलिकति म दैवी शक्ति हो कि भन्ने जस्तो भएको जस्तो बुझिन्छ। त्यो नभएको भएदेखि यो हदसम्मको हेरचेक यो हदसम्मको लापरवाही हुन्थ्यो जस्तो मलाई लाग्दैन। त्यसो हुनाले चाहिँ मलाई, मेरो विचारमा त प्रधानमन्त्री अहिले पनि सभाहरू भयो, अलिकति 10-12 जना मान्छे जम्मा पार्नुभयो भने उहाँ चुटकिला भनेरै बस्नुहुन्छ। उहाँको यो अवस्थाको गम्भीरता उहाँले बोधै गरेको जस्तो लाग्दैन। त्यसो त मेरो विचारमा यो यथार्थ यस्तो छ, मान्छे मरिरहेका छन् भनेर त्यो मान्छेप्रति जुन एम्प्याथी अथवा समानुभूति हुनुपर्ने त्यो चाहिँ अहिलेको राज्य संयन्त्रमा छैन। र प्रधानमन्त्री वरिपरिका मान्छेहरू चाहिँ सबैजना उही ताली बजाउने, होमा होप गर्ने मात्रै वरिपरि घेरिएर बसेको हुँदा उनीहरूले पनि यो बताउन नसक्ने जस्तो अवस्था हो कि जस्तो मलाई लाग्छ। हजुर, त्यसो त प्रधानमन्त्रीज्यूले अलिकति सामान्य ढङ्गबाट लिनुभएको पहिलो चरणको कोरोना संक्रमणमा पनि हो, यो सामान्य हो, रुगाखोकी हो। दोस्रो चरण आइसक्दा पनि उहाँका अभिव्यक्तिहरू त्यति धेरै संवेदनशील जस्तो देखिएको छैन नि। हो, त्यसको लागि चाहिँ त यथार्थलाई बोध गर्ने क्षमता हुनु पर्यो, कुरा सुन्नु पर्यो मान्छेहरूको, अनि त्यस पछाडि विज्ञहरूको कुरा बुझ्नु पर्यो। जबसम्म चाहिँ अब यो एकदम यो भारतमा जे भइरहेको छ नेपालमा पनि दोहोरिरहेको छ। भारतमा पनि नरेन्द्र मोदीले चाहिँ आफ्नो वरिपरि सबै यो हनुमान र चम्चागिरी गर्ने मान्छेहरू मात्रै राखेर वैज्ञानिकहरूको कुरै नसुनेर वास्तवमा पहिलो चरणदेखि नै सबै कुरा बिग्रिँदै आएको र त्यहाँ एकदमै भयावह स्थिति छ। अब त्यो हुँदै पनि भारतले त्यत्रो दुःख पाएको देख्दै पनि नेपालमा पनि हामीले फेरि त्यही गल्ती दोहोऱ्याइरहेका छौँ। त्यो चाहिँ असाध्यै दुःखद कुरा हो। हजुर, अब भारतमा त्यो संक्रमणको दर बढेकै कारणले नेपालमा बढेको हो, हामी खुल्ला सिमानामा छौँ त्यसरी भन्न सक्छौँ? अब यो भाइरसको चाहिँ चरित्र नै यस्तै छ कि अब यसले चाहिँ अब प्रदेशको, देशको, राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै पनि सिमानालाई मान्दैन। अब नेपालको कुरा गर्ने भने चाहिँ अब हाम्रो चाहिँ अब उत्तरतिर चीनले राम्रो नियन्त्रण गरेको, हाम्रो सीमा पनि खुला नभएको कारणले चाहिँ हाम्रो जुन भारतमा आउन साथै नेपालमा आउँछ भन्ने चाहिँ मोटामोटी थाहा भइसकेको थियो र लगभग भारतबाटै आएको जस्तो देखिन्छ। तर फेरि अर्को कुरा के महत्त्वपूर्ण कुरा के छ भने भारतबाट आएको भन्दै पनि अब हामी कहाँ अब भारतबाट भएका थुप्रै भेरिएन्टहरूमध्ये कुन चाहिँ भेरिएन्ट आएको हो, एउटा मात्रै छ कि एउटा भन्दा बढी छ कि, भ्याक्सिनले काम गर्ने हो कि होइन भनेर समेत अध्ययनहरू भएको भए चाहिँ हामीले यसलाई चाहिँ लङ टर्ममा यसलाई कन्ट्रोल गर्न चाहिँ केही सजिलो हुन्थ्यो। त्यो किसिमको यो फुल जिनोम सिक्वेन्सिङ भन्छ भनेको त्यो भाइरसको चाहिँ पुरा आनुवंशिक संरचना कस्तो भनेर अध्ययनहरू सम्म भएको भए चाहिँ यसलाई हामीले अझै लङ टर्म कन्ट्रोल
हजुर, हामी कुरा गरिरहेका छौँ पछिल्लो समय कोरोना भाइरसमा सरकारले कतिको प्रभावकारी कदम चालिरहेको छ र जीवन छेत्री, डाक्टर जीवन छेत्री हामीसँग हुनुहुन्छ, प्याथोलोजिस्ट तथा अभियन्ता। उहाँसँग हामी वर्तमान स्थितिको बारेमा कुरा गरिरहेका छौँ। डाक्टर साहब। हजुर हजुर, अलिकति प्राविधिक समस्या भयो, इन्टरनेटको कारणले गर्दाखेरि हामी जोडिन सकिरहेका छौँ। डाक्टर साहब हामीलाई सुन्दै हुनुहुन्छ? हजुर छ। हजुर हजुर, अब यो जुन वस्तुस्थिति छ एकदमै नाजुक भइसकेको छ, यो जुन भारतमा जे देखिएको थियो त्यो आधारमा हेर्दाखेरि हाम्रा राजनीतिज्ञहरू, सरकार र स्वयं प्रधानमन्त्रीज्यूले पनि नजरअन्दाज गर्न नसक्दाखेरि यो अवस्था चाहिँ सृजना भयो, हामी सिधै यसरी भन्न सक्छौँ। हो, पक्कै पनि अहिलेसम्म मैले विश्लेषण गर्दाखेरि चाहिँ मलाई त्यही नै लागेको हो। हजुर, अब जुन यो स्थितिमा राज्यले गर्नुपर्ने चाहिँ के जस्तो लाग्छ यहाँलाई? ठ्याक्कै सिधै जानु पर्दाखेरि यो कोरोना भाइरस नियन्त्रणका लागि दोस्रो भेरिएन्ट आइसकेको छ, तेस्रोको चेतावनी आइसकेको छ। यो अवस्थामा अहिले नै गरियो भने अबको 2 महिनापछि अथवा अबको 4 महिनापछि भलै किन नहोस् हामी व्यवस्थापन गर्न सक्छौँ अथवा उपचार गर्न सक्षम हुन सक्छौँ, अक्सिजनको अभाव हुन नदिन सक्छौँ, बेडहरूको अभाव हुन नदिन सक्छौँ। त्यो गर्नको लागि कसरी अगाडि बढ्ने? अब त्यसको लागि राज्यले चाहने हो, विभिन्न तहका सरकारहरूले चाहने हो भने गर्न सक्ने चाहिँ एकदमै धेरै काम छन्। तत्कालै पनि गर्न सकिने केही कामहरू छन्। अब तत्काल गर्न सकिने भनेको अक्सिजनको आपूर्ति सहज बनाउने सबैभन्दा ठुलो कुरा हो। त्यसको लागि चाहिँ जुन यो औद्योगिक प्रयोजनको लागि जाने अक्सिजन चाहिँ यता डाइभर्ट गरेर मेडिकल युजको लागि गर्नेदेखि लिएर अक्सिजन प्लान्टहरूको जहाँ तत्काल क्षमता बढाउन सकिन्छ, जहाँ चाहिँ यो काम नगरेर बसेका प्लान्टहरू छन् तिनलाई सुचारू गर्ने केही कामहरू तत्काल गर्न सकिन्छ। त्यसै गरिकन अब बेडहरूको कुरा गर्ने हो भने अब बरु पहिलो लहरमा अलिकति अस्थायी अस्पतालहरू बनाएर धमाधम कमसेकम यो कम गम्भीरता भएका बिरामीहरूलाई राख्ने काम गरेको थियो। यसपालि त्यो पनि नगरेर यो स्थानीय सरकारहरू, नगरपालिका, महानगरपालिकाहरू पनि एकदम हात बाँधेर अब बसेको अवस्था छ। त्यो नगर्ने हो भने कमसेकम बेडको सङ्ख्या, त्यो काम गर्ने हो भने बेडको सङ्ख्या बढाएर तत्काल चाहिँ यो बेडै नपाएर मान्छे बाहिर घरै बसेर गम्भीर भएर चाहिँ मृत्यु हुने अवस्था रोक्न सकिन्छ। त्यस पछाडि मध्यमकालमा गर्न सकिने भनेको चाहिँ त्यो सरकारले जसरी 15 दिनमा अक्सिजन प्लान्ट जोड भनेर प्राइभेट अस्पतालहरूलाई भन्यो, त्यसमा अलिकति सरकारले पनि समन्वयकारी भूमिका खेल्ने र निजीमा पनि प्लान्टहरू जोड्ने र सरकारीको चाहिँ क्षमता विस्तार र सरकारीमा पनि नयाँ प्लान्टहरू जोड्ने गर्यो भने 1.5 महिना 2 महिनामा कम्तीमा पनि यो वेबको पिकतिर र नत्र पनि कमसेकम यस पछाडिको चाहिँ लहरमा त्यसले धेरै सहयोग गर्न सक्छ। तर दीर्घकालमा भनेको त म एउटा अभियानसँग सम्बद्ध छु। अब डाक्टर गोविन्द केसीको अभियानले हामीले लामो समयदेखि भन्दै आएको चाहिँ यो निजी क्षेत्रमा यति धेरै भर नपराउँ, सरकारी संस्थाहरूको चाहिँ क्षमता विस्तार गरौँ। त्यसको लागि चाहिँ काठमाडौँमा जसरी यो त्रिवी शिक्षण अस्पताल अथवा वीर अस्पताल जत्र जुन ठुला अस्पताल छन् त्यत्रो कम्तीमा पनि एउटा अस्पताल सहितको चाहिँ मेडिकल कलेज कम्तीमा प्रत्येक प्रदेशमा पुर्याउँ। त्यसो भयो भने चाहिँ सबै बिरामी चाहिँ गम्भीर हुँदा बित्तिकै काठमाडौँ पठाउनु पर्ने अवस्था हुँदैन, काठमाडौँ चाप कम हुन्छ अनि त्यसले गर्दाखेरि बाहिरका मान्छेहरूले पनि सेवा पाउँछन् भन्ने जुन कन्सेप्ट छ त्यो अनुसार चाहिँ गर्ने हो भने अब अहिले तत्कालै गर्न सकिने भनेको अब धनगढीमा गेटा मेडिकल कलेज, त्यो सरकारी मेडिकल कलेज बनेर त्यसको भवन झन्डै तयार भइसकेको र त्यसलाई सरकारले अलिकति पहल गर्यो भने त्यसलाई सञ्चालनमै ल्याउन सक्ने अवस्था छ। पछिल्लो समय चाहिँ मैले समाचार सुने अनुसार त्यहाँ त्यो अक्सिजनको आपूर्ति नभएका कारणले त्यो काम अगाडि नबढेको भनिएको छ। अक्सिजन सुचारू गर्न साथै 500-600 बेडको एकैचोटि हस्पिटल सञ्चालनमा ल्याउन सकिने अवस्था छ। त्यसमा यस्ता कामहरू गर्ने र खास गरी हाम्रो जुन यो सार्वजनिक स्वास्थ्य प्रणाली हो त्यसलाई एकदमै बलियो बनाउने अनि त्यो सँगसँगै चाहिँ त्यो बढ्नु भनेको आफैमा के हो भने आइसियुको बेड बढ्नु हो, भेन्टिलेटरको बेड बढ्नु हो, अक्सिजन प्लान्टहरूको सङ्ख्या थपिनु हो। त्यसरी चाहिँ सरकारले गर्दै गयो भने चाहिँ अब सुदूरपश्चिमको लागि धनगढीमा बन्ने अनि हाम्रो त्यो 5 नम्बर प्रदेशको लागि चाहिँ दाङमा बन्ने, 6 नम्बर प्रदेशको लागि अब पोखरामा त्यही अनुसार हुँदै जाने हो भने चाहिँ त्यसले हाम्रो स्वास्थ्य प्रणालीको ओभरअल जुन अहिलेको जुन बोटलनेक जस्तो देखिएको छ, माग बढी हुने, आपूर्ति कम हुने, त्यसलाई कम गरेर चाहिँ दीर्घकालमा अथवा कम्तीमा अर्को लहर आउने बेलासम्म त्यसलाई सहजीकरण गरेर। हजुर, यति सजिलो छ यहाँको कुरा सुन्दाखेरि, सजिलै छ, राज्यको लागि यो कुनै गाह्रो कुरा होइन किनकि भइरहेका ठाउँहरूमा व्यवस्थापनको मात्रै जरुरी छ। अक्सिजन प्लान्ट पनि अब जसरी चलिराखेको छ तिनीहरूलाई सुचारू गर्नको लागि र कसरी भर्ने व्यवस्थापनको बाटोमा मात्रै गर्न जरुरी छ। अब यो व्यवस्थापनसम्म पनि गर्न नसक्नु राज्य कतिको गैर जिम्मेवार भन्न मिल्छ कि व्यवस्था गरिरहेको भन्न मिल्छ कि के भन्ने हामीले यो अवस्थामा रहेर आम नागरिक
अक्सिजन नपाएर बेडमा छटपटाउने अनि राज्य चाहिँ को प्रधानमन्त्री बन्ने भन्ने होडबाजीमा लाग्ने, यो कस्तो अवस्था के देख्ने हामीले आम नागरिकले? त्यो चाहिँ व्यवस्था र गैर जिम्मेवारीपन भन्दा पनि राज्यको प्राथमिकता नै गलत भएको हो मेरो विचारमा। अहिले झापामा भ्यू टावर बनाउन जति कोसिस गरेर राज्यको स्रोत साधन उहाँ वडाको अध्यक्षदेखि प्रधानमन्त्रीसम्म कसिएर जसरी लागेका छन्, जसरी चाहिँ अब मूर्ति बनेर यहाँ राम मन्दिरको लागि आएर जग्गा छुट्टिएर जुन स्तरमा मन्दिरको काम भइरहेको छ त्यो हेरेर अब रङ्गशालै जुन 3 वर्षभित्र 25 अर्बको रङ्गशाला बनाउने भनेर भनिएको छ, त्यो गम्भीरताको साथ राख्ने भने त आजको 6 महिनामा चाहिँ प्रत्येक प्रदेशमा एउटा ठुलो चाहिँ सरकारी मेडिकल कलेज, सरकारी अस्पताल आउन सक्छ। त्यसो मेरो विचारमा यो राज्यले गर्न व्यवस्था गरेको अथवा नसकेको, व्यवस्थापन कमजोर भएको भन्दा पनि राज्यले चाहिँ हामीलाई हस्पिटलै चाहिँदैनन्, मान्छे मरे मरुन् जेसुकै होस्, तर चाहिँ मै मात्रै ठुलो हुनुपर्छ, म चाहिँ भगवान जस्तो हुनुपर्छ, मेरो मात्रै क्षेत्रमा अरबौं खरबौं बजेट आउनुपर्छ भनेर प्रधानमन्त्रीको एक किसिमको दम्भ र जुन एकदम मानवीय संवेदना पनि नभएको अवस्था। मान्छे मरे मरुन्, अक्सिजन नभए नहोस्, तर म चाहिँ रङ्गशालै बनाइराख्छु, म चाहिँ धराहरै बनाइराख्छु भन्ने एक किसिमको अमानवीय भावना देखिन्छ प्रधानमन्त्रीमा। अनि उनलाई चाहिँ अरू कसैले चाहिँ केही भन्न नसक्ने, सम्झाउन नसक्ने, यथार्थ कुरो मान्छे मरेको कुरा टिपोट गर्न पनि नसक्ने, अनि टिपोट भए मान्छे मर्यो भने पनि त्यसलाई गम्भीरतापूर्वक नलिने, किनभने सत्ताको वरिपरि हुने त कोही पनि मान्छे के। हजुर, डाक्टर जीवन छेत्री हामीसँग भाइबरमा जोडिनु भएको छ। इन्टरनेटको जुन गडबडीका कारणले गर्दाखेरि हामी नियमित रूपमा जोडिन सकिराखेका छैनौँ। प्याथोलोजिस्ट तथा अभियन्ता हुनुहुन्छ डाक्टर जीवन छेत्री, र वर्तमान स्थितिमा राज्यले के गरिरहेको छ र कसरी अगाडि बढिरहेको छ भनेर हामी कुराकानी गरिरहेका छौँ। ग्लोबल टक, ग्लोबल टेलिभिजन तपाईँ हेरिरहनु भएको छ। डाक्टर साहब हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, अब राज्यका निकाय जुन सङ्घीय सरकारले त प्राथमिकतामा राखेन, स्थानीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय स्तरमा आम नागरिकको जुन प्रत्यक्ष दैनिकी देखेको छ उसले, उनीहरू पनि यति धेरै प्राथमिकतामा नराखेर जुन किन यसरी हिँडिरहेका छन्? ओहो, यसमा चाहिँ अब म यहाँलाई एउटा उदाहरण दिनु पर्दाखेरि चाहिँ अब म अहिले भरतपुरमा छु। चिकनको कुरा गर्दाखेरि कोभिडको पहिलो लहरको बेलामा त्यो संक्रमण आउन थाल्यो भनेपछि त्यो यति धेरै गम्भीर नहुँदै नै कोरोना अस्थायी अस्पताल भनेर चाहिँ एउटा यहाँ चितवन उद्योग सङ्घको एउटा ठुलो हल थियो, त्यसलाई चाहिँ अस्पतालमा परिणत गरेर केही समय त्यो सञ्चालन भएर त्यसले धेरै सहज बनाएको पनि थियो। तर दोस्रो लहरमा चाहिँ अब पहिलो लहरभन्दा यति गुणा बिरामीहरू बढेर सरकारी अस्पतालहरू यति अस्तव्यस्त भएर बेडहरू भरिँदाखेरि पनि अहिलेसम्म त्यस्तो पहल चाहिँ न महानगरपालिकाले गर्यो, न चाहिँ यो प्रदेश सरकारले गर्यो। अब केन्द्रले त गर्ने कुरै भएन, उसको प्राथमिकतामा हेल्थ केयर छँदै छैन। त्यसो हुनाले चाहिँ यो स्थानीय सरकारहरूले पनि यो दोस्रो लहर आउँदाखेरि चाहिँ एकदम कस्तो भने केही गर्ने यो पक्षघातग्रस्त भनेको जस्तो त्यस्तै देखिएको छ। त्यसले गर्दा पनि अस्पतालहरूमा सकेर पनि नगरिरहेका हुन् कि सक्दै नसकेर नगरेका हुन्? डाक्टर साहब के देख्नुहुन्छ यहाँ? अब यसमा मैले अघि भनेको जस्तै यो यिनीहरू पनि संवेदनशीलता नै नपुगेको र त्यसले गर्दाखेरि चाहिँ प्राथमिकता ठिक गर्न नसकेको जस्तो देखिन्छ। किनभने गर्न चाहेको भए गर्नै नसक्ने भन्ने हुँदैन, किनभने 15 दिनमा हुन सक्ने काम 1 महिनामा हुन्थ्यो, अब 1 महिना पनि कट्न थालिसकेको छ। अनि 1 महिनामा नहुनेको 1.5 महिनामा अब हुँदैछ भन्ने त हुन्थ्यो नि, कम्प्लिट नभइसकेको भए पनि। तर त्यस्तो पनि नदेखिँदाखेरि चाहिँ यो स्थानीयदेखि अब सङ्घीय सरकारसम्म सबै तहका जनप्रतिनिधिले एक किसिमले हात जस्तो अवस्था अहिले देखिएको छ। निषेधाज्ञा लगाइदियो, बस काम सकियो। हो, त्यो भएपछि अनि त्यस पछाडि समाचार सुन्यो, बस्यो, यतिजना मान्छेको मृत्यु भयो भने काउन्ट गर्यो, बस्यो। सरकारहरूले अहिले त्योभन्दा बढी चाहिँ केही गरेको जस्तो देखिएको छैन। भनेपछि नीतिगत तहमै समस्या छ, केही नीति बनाउनु जरुरी छ। नीति बनाउनु र जनप्रतिनिधि चाहिँ विभिन्न तहका सरकारमा जाने किन हो, त्यहाँ बसेर उनीहरूको कर्तव्य के हो र उनीहरू चाहिँ के का लागि चुनिएका हुन् भन्ने प्रश्न नै एकदम गम्भीर रूपमा उठेको छ। र अब यसमा चाहिँ अब राज्य सत्ताको केन्द्रमा हुने प्रधानमन्त्री चाहिँ यति धेरै गैर जिम्मेवार भएपछि त्योभन्दा तलका मान्छेले जिम्मेवारी बोध गर्ने अवस्था पनि छैन। अनि त्यस पछाडि अब माथिबाटै नेतृत्व चाहिँ लगभग हात उठाइसकेपछि अब स्वास्थ्य मन्त्रालयले त उहिले नै घोषणा गरिसक्यो, ल अब चाहिँ अस्पतालमा बेडहरू भरि अब घर घरमा बस्नुहोस्, अस्पतालमा नआउनुहोस् भन्ने जस्तो चाहिँ गैर जिम्मेवार विज्ञप्ति केन्द्रको। त्यो जस्तो गैर जिम्मेवार त अरू के हुन सक्छ र डाक्टर साहब? आम नागरिकको अभिभावक भनेर चिनिन्छ राज्य सरकार। अब सरकारले नै तिमी आफै उपचार गर, तिम्रो बिमा दिन सक्दिन, तिमीलाई अक्सिजन दिन सक्दिन, तिमीलाई भेन्टिलेटरको व्यवस्था मसँग छैन, तिमी जे गर्छौ घरमै गर, यो त हदै भएन भने?
त्यो भनेको चाहिँ एकदमै लाजै पचाएर यो जुन एउटा सोसल कन्ट्र्याक्ट भन्छ नि, यो हामीले चाहिँ हामीले चाहिँ मत दिएर र कर तिरेर चाहिँ राज्यलाई चाहिँ हाम्रै यस्तै सेवा दिनको लागि यस्तै अप्ठ्यारो पर्दाखेरि राज्यले सघाओस् भनेर दिने नै हो, नत्र चाहिँ हामीले चुनावमा भोट किन दिने, कर किन तिर्ने भन्ने प्रश्न उठ्ने जस्तो अवस्था अहिले आइसक्यो। त्यो कुरा पनि अब कतिसम्म भने त्यो व्यवहारता अवस्था त्योभन्दा अगाडि पनि त्यस्तै थियो, किनभने अब मान्छेले आवश्यक भएको हुँदा हस्पिटलमा गएर बेड पाउने सेवा पाउने अवस्था थिएन। तर खुलेर मुखले नै बकाइदा मन्त्रीले भनेपछि त त्यो जस्तो लज्जास्पद अवस्था चाहिँ केही पनि हुन सक्दैन। हजुर, अब त्यो चाहिँ गैर जिम्मेवारीपूर्ण कुरा भयो, त्यो राज्यको छँदैछ। अब यो अवस्थामा यहाँ एउटा अभियन्ता हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, यो भ्याक्सिन रोकिएको छ लगाउन, यो भ्याक्सिन रोकिनु कतिको सान्दर्भिक थियो? अब भ्याक्सिनमा पनि अब पहिलो लहरमा सरकारले जसरी मिसम्यानेज गरेको थियो, जसरी घोटालाहरू भएका थिए, जसरी कमिसनको पछाडि लागेर जुन यो पिसिआर टेस्टमा व्यापक ढिलाइ भएर चाहिँ त्यतिखेर फैलिएको थियो, त्यही सबै समस्याहरू चाहिँ अब भ्याक्सिनमा पनि दोहोरिएको जस्तो देखिन्छ। अब पहिलो चाहिँ लहर गइसकेपछि जतिखेर चाहिँ संसारका सबै देशहरू चाहिँ भ्याक्सिन धेरैभन्दा धेरै हत्याउन प्रतिस्पर्धा गर्दै थिए, विभिन्न कम्पनीहरूसँग नेगोसिएट गर्दै थिए, तबसम्म चाहिँ हामी चाहिँ के गरिराखेका थियौँ भने यो WHO को कोभ्याक्स प्रोग्रामबाट जुन सानो सङ्ख्यामा आउने भ्याक्सिन हो त्यसैको भरमा चाहिँ ल त्यो आउँछ भनेपछि ल अब निशुल्क सबैजना पहिले चाहिँ के अरे 65 वर्ष कटेकालाई, त्यस पछाडि क्रमशः सबैलाई निशुल्क दिन्छौँ भनेर फुकेर जुन एक किसिमको त्यो दम्भ प्रदर्शन गर्न चाहिँ हामी व्यस्त थियौँ। त्यही बेलामा चाहिँ सरकारले जतिखेर त्यो सबै नागरिकलाई निशुल्क दिन्छु भनेर भनिरहेको थियो, त्यतिखेर हुनुपर्ने नेगोसिएसनमा केही पनि भइरहेको थिएन। अब पछिल्लो समयमा त कति कमिसनको कारणले अड्केको, सरकारले चाहिँ त्यो कमिसनको जालो चिर्न नसकेको, त्यस पछाडि अब त्यसैका कारणले भ्याक्सिन चाहिँ हाम्रो लागि निर्माण भएको भ्याक्सिन आउने अवस्था पनि नभएको भन्ने जुन देखिएको छ, त्यसले गर्दाखेरि चाहिँ जुन यो दोस्रो लहर चाहिँ अनपेक्षित रूपमा ठुलो भयो, धेरै धनजनको क्षति भयो भनियो। त्यसको एउटा प्रमुख कारण भनेको चाहिँ समय छँदै भ्याक्सिनले, किनभने भ्याक्सिन भनेको उपचार जस्तो होइन, त्यसले एक त त्यसलाई ल्याएर चाहिँ मान्छेहरूलाई लगाउन समय लाग्छ, अर्को चाहिँ त्यस पछाडि शरीरले त्यो रोग प्रतिरोधी क्षमता विकास गर्न समय लाग्छ। त्यसो हुँदा त्यो एकदमै समयमा योजना अनुसार गर्नुपर्ने, मैले अघि भनेकै जस्तो हाम्रो ध्यान त भिउटाहरूतिर थियो, मन्दिरतिर थियो, सबै चाहिँ यो के अरे सरकार बनाउने र सरकार गिराउनेतिर थियो। त्यसले गर्दा भ्याक्सिनमा चाहिँ हामी एकदमै हामीले राज्यको तहबाट, नीतिगत तहबाट राज्यले भ्याक्सिनको लागि निकै प्रभावकारी कदम चाल्नु पर्थ्यो, अलि सक्रिय रूपमा, हैन डाक्टर साहब? हो, भ्याक्सिनको लागि, भ्याक्सिन पाउनको लागि पहिला त भ्याक्सिन हुनु पर्यो नि। भ्याक्सिन लगाउनको लागि हामीसँग भ्याक्सिनको आपूर्ति हुनु पर्यो। त्यो आपूर्ति गर्ने भनेको तपाईँ हामीले चाहिँ अब टाउको बजारे पनि हामी केही गर्न सक्दैनौँ, किनभने सरकारको तहबाट सरकारले ल्यायो भने मात्रै आउने हो, त्योभन्दा अरू चाहिँ खुला बजारबाट आउने त्यस्तो सहज अवस्था छैन। त्यसो हुँदा पहिला भ्याक्सिन भएको भए अनि बल्ल सरकारले सबैजना भ्याक्सिन लगाउँ भनेर फुकेको, टेलिकमले रेडियोले भनेको, विज्ञापन गरेको अनि सुहाउँथ्यो। अब हामीसँग भ्याक्सिन छँदै छैन, सरकारले ल्याएकै छैन, तयारी गरेकै छैन, अनि त्यस पछाडि चाहिँ प्रचार मात्रै गरेर के गर्ने? अहिलेको सङ्कट भनेको त्यही हो। त्यसले गर्दाखेरि चाहिँ अब जुन यसको पिक आउने बेलासम्म भ्याक्सिनेसन चाहिँ अलि ठुलो सङ्ख्यामा भएको भए, कम्तीमा चाहिँ 15-20% जनसङ्ख्यासम्म पनि पुगेको भए त्यसले चाहिँ त्यो सङ्क्रमण र मृत्युको दरमा फरक पार्न सक्थ्यो, कम गर्न सक्थ्यो। तर त्यो गर्नबाट चाहिँ हामी नराम्रोसँग चुकेका छौँ। यदि यस्तै पारा हो भने चाहिँ अब यस पछाडि तेस्रो लहर आउने बेलासम्म पनि हाम्रो हालत यही हुने चाहिँ जस्तो मैले देखेको छु। हजुर, मैले किन उठाएको भने अब हामी खालि किट प्रयोग गर्ने, परीक्षण गर्ने, सङ्क्रमण दर देखाउने र यति मृत्यु भयो भन्ने गणना मात्रै गरिराख्ने कि अब खोपका लागि पनि राज्यले नीतिगत तहबाट अगाडि बढेर कसरी हुन्छ, के गरेर हुन्छ, त्योतर्फ त लागेकै देखिँदैन। जतिखेर पनि खिचातानीमा मात्रै देखिन्छ, कसरी जनतालाई खोप दिने भन्नेतिरै छैन। यो कस्तो अवस्था भने? यो चाहिँ फेरि मैले अघि भनेको जस्तो राज्यको प्राथमिकता र राज्यको अलिकति संवेदनामा जोडिन्छ। अलिकति पनि अझ हाम्रो देशको कुरा गर्ने भने त प्रधानमन्त्री आफै चाहिँ कस्तो मान्छे हुनुहुन्छ भने उहाँ स्वास्थ्य समस्या भएको कारणले यस्तो जुन यो कोभिड जस्तो सङ्क्रमणको उहाँ आफैलाई उच्च जोखिम छ, त्यस्तो मान्छेले त जुन स्वास्थ्यको कुनै पनि जटिलताको एकदम धेरै गम्भीरता, त्यसको ग्राभिटी बुझ्नुपर्ने हो। त्यसै अनुसार प्राथमिकता दिएर चाहिँ कमसेकम अरू केही काम नगरे पनि अब राज्यलाई चाहिँ हामीले अपेक्षा गर्ने त धेरै कुराहरू हुन्छन्। हेर्नुहोस्, चुनाव जितेर पठाएपछि विकास निर्माण होला, यो होला, ऊ होला, धेरै अपेक्षाहरू हुन्छन्। तर बाँकीमा केही नगरे पनि स्वास्थ्य क्षेत्रको हकमा चाहिँ केही गर्नुपर्ने हो भन्ने चाहिँ एक किसिमको अपेक्षा हुन्थ्यो। तर त्यसमा चाहिँ झन् यति ठुलो चाहिँ
संवेदनहीनता र अकर्मण्यता जस्तो, अनि त्यस पछाडि र जुन झन्डै त्यसलाई चाहिँ विषय सूचीमै नराखेको जस्तो, खालि आफू टकटकिने मात्रै, तिमीहरू सबै गर, प्राइभेटले गर, उसले गर, मान्छे आफै गर, घर बस, बेसार पानी खाऊ, नाकमा पानी हाल, घाँटीमा पानी हाल भन्ने, त्यहाँ बाहेक चाहिँ राज्यको कुनै पनि तहले केही गरेको जस्तो देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो लहरमा मात्रै होइन कि यस पछाडि जुन अवश्यम्भावी जस्तो छ तेस्रो चौथो लहर आउने, किनभने हामीले अब भ्याक्सिन नपुर्याएको कारणले अन्यत्र आएन भने पनि हामी कहाँ तेस्रो चौथो लहरहरू चाहिँ आउने देखिन्छ। त्यसमा समेत हामीले चाहिँ फेरि दुःख पाउने, फेरि अनावश्यक रूपमा मान्छेहरूको मृत्यु हुने अवस्था देखिन्छ। हजुर, अब यो एकदमै भयावहको स्थिति छ। यहाँले भने जस्तै दोस्रो तेस्रो चौथो चरण कति चरणसम्म जाला त्यो चाहिँ एकदमै भन्न गाह्रो छ। यो अवस्थामा अघि यहाँले थोरै प्रसङ्ग उठाउनु भएको थियो, डाक्टर केसीले बारम्बार आमरण अनसन बस्नुभयो। आज उहाँलाई हामी सम्झिँदैछौँ होइन बल्ल, किनकि सरकारी अस्पतालहरू सुविधा सम्पन्न बनाऊ, सरकारी अस्पतालहरूलाई राम्रोसँग हेरचाह गर भनेर उहाँले जे गर्नुभयो, जसरी अभियान चलाउनु भयो, त्यसमा राज्यले व्यवस्था गर्यो नि, पुरै पटक पटक सम्झौता भयो, त्यो कार्यान्वयन गर्न सकेन। यहाँ एउटा अभियन्ता हुनुहुन्छ, डाक्टर केसीकै अभियानमा लाग्नु भएको छ। यहाँलाई कस्तो लाग्छ यति बेला? अब यहाँनिर मलाई बुझ्नुपर्ने कुरा के जस्तो लाग्छ भने, डाक्टर केसीको मात्रै नभएर तपाईँ हाम्रो कुरा पनि यसमा जोडिएको छ। किनभने डाक्टर केसीले सुरुमा माग मात्रै राख्नु भएको हो यस्तो हुनुपर्छ भनेर, त्यस पछाडि चाहिँ राज्यले सम्झौता गरेको, सम्झौता गरेर कतिसम्म कुरा अगाडि बढिसकेको छ भने 2075 सालमा चिकित्सा शिक्षा ऐन बन्दाखेरि चाहिँ त्यसमा ट्रस्टसँग के लेखिएको छ भने, यो ऐन बनेको 5 वर्षभित्र प्रत्येक प्रदेशमा कम्तीमा एउटा चाहिँ सरकारी मेडिकल शिक्षण संस्था हुनेछ अथवा मेडिकल कलेज प्रतिष्ठान हुनेछ, जसमा चाहिँ त्यो भनेको आम रूपमा कम्तीमा भने 500 बेड हाराहारीको चाहिँ ठुलो हस्पिटल सबै सुविधा सम्पन्न हुनुपर्छ भन्ने हो। त्यो चाहिँ कानुनमा लेखेको। अब हेर्नुहोस् है, डाक्टर केसीको सम्झौताको कुरै छोड्नुहोस्, तपाईँ हामीसित सरकारले गरेको बाछाको कुरै छोड्नुहोस्, सरकारका जनप्रतिनिधिले संसदले आफै बनाएको ऐनमा उसले लेखेको चाहिँ 5 वर्ष लेखेको 2.5 वर्ष बितिसक्यो। हेर्नुहोस्, यो 2.5 वर्षमा चाहिँ सरकारले के गर्यो भने त्यस पछाडि उही डाक्टर केसीलाई होच्याउने, ऊ गर्ने, दुष्प्रचार गर्ने, यस्तो उस्तो भन्ने गरेर अहिलेसम्म त्यो काम चाहिँ खासै अगाडि बढेको छैन। कतिवटा प्रदेशमा अहिलेसम्म बनाउन सुरु भएको पनि छैन। सुरु भएको अब सुदूरपश्चिमको मैले अघि उल्लेख गरिहालेँ, गेटा मेडिकल कलेजमा अब त्यो अक्सिजनहरू नभएको कारणले अहिलेसम्म त्यो सञ्चालन गर्न सकेको छैन, जुन चाहिँ भवन बनिसकेर फिनिसिङ बेडहरू राख्न बाँकी भएकोमा मात्रै। त्यसो हुँदाखेरि यो भनेको त कस्तो छ भने, अब राज्यले तपाईँ हामीलाई सरकार चाहिएकै किन हो भन्नुहोस् न। तपाईँ हामीले चाहिँ अब हाम्रो हातमुख जोड्न चाहिँ सरकारले काम गरिदिएको त छैन, तपाईँ हाम्रो छाक त टारिँदैन। उसले गरिदियोस् भनेको चाहिँ तपाईँ हामीले व्यक्तिगत पारिवारिक क्षमताबाट गर्नु नसक्ने कुराहरू शिक्षा र स्वास्थ्यको लागि जुटाइदियोस्, सुरक्षा गरोस्, यति भनेर नै हामीले कर तिर्ने हो। अब डाक्टर केसीले भनेको त्यति हो कि तिमीले आफूले गर्ने पार्ने काम गर भने हो नि त। तर त्यसमा चाहिँ उसले चाहिँ आफूले गर्छु भनेर बाचा गरेको, सम्झौता गरेको कुरै छोडौँ कि अब ऐनमा हामीले यस्तो गर्छौँ भनेर लेखेको पनि अब अहिले यत्रो 2.5 वर्षको समय खेर फाल्यो। अबको 2.5 वर्ष पनि मैले अघि भनिसकेँ, फेरि उसको ध्यान भनेको मन्दिरमा छ, भ्युटारमा छ, रङ्गशालामा छ, जसमा चाहिँ अरबौँ अरब घोटाला गर्न मिल्छ, जहाँ चाहिँ ओभरनाइट रिजल्ट देखिन्छ। अनि त्यस पछाडि झिलिमिली हुन्छ, 50,000 क्षमताको रङ्गशाला भन्न मान्छेलाई ठुलो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब डाक्टर केसीले अब 10 वर्ष भयो कि तिमीले अक्सिजन सिलिन्डर हेर, आइसियु बेड हेर, अस्पताल हेर, ज्यान बचाउने यिनी चाहिन्छन् भनेर भनेको, त्यो चाहिँ अब एक हदसम्म चाहिँ हामी मान्छेले पनि जति धेरै गम्भीरतापूर्वक लिएर चाहिँ यो राज्यलाई जवाफदेही बनाउनु पर्ने त्यति बनाउन सकेनौँ। बनाउन सकेको भए चाहिँ यति साह्रो हुँदैन थियो होला, किन विभिन्न चुनावहरू पनि आए गए। तपाईँ हाम्रो पनि अब भारतमा पनि यस्तै हो कि शिक्षा र स्वास्थ्य भनेको मान्छेको चुनाव जित्ने हार्ने विषय बन्न सकेन, यसमा हाम्रो पनि असफलता छ। तर नागरिक पनि हामी पनि त चुपचाप बसेका छौँ नि, सरकारले जे गरे पनि निदाइरहेका छौँ, चुपचाप बसेका छौँ। हाम्रो तर्फबाट नि केही पहल कदमी हुन सकेन है, हामी पनि कमजोर छौँ अलिकति। यो राज्यलाई तेरो दायित्व हो है भनेर बोध गराइदिनु पर्ने थियो नि एकचोटि। बोध गराउनु मात्रै भन्दा पनि तपाईँ हामी त सबैभन्दा ठुलो त मतदाता हो नि त। तपाईँ हामी जो कसैको आवाज अरू केही छैन भने पनि हामी मत त दिन्छौँ हो। त्यो मत दिँदाखेरि चाहिँ हामीले विचार पुर्याउन नसकेको हुनाले चाहिँ अस्पताल नबनाएर, स्कुल नबनाएर, देशको शिक्षा स्वास्थ्य पछाडि परेकाले कसैले पनि चुनाव हार्नु परेन भनेपछि त्यो चाहिँ प्राथमिकतामा पर्नै छोड्यो। अब अहिले प्राथमिकतामा भनेको चाहिँ यो क्षेत्रमा मैले रङ्गशाला बनाउँछु भनेपछि त्यो नेताले त त्यहाँ भोट जितिहाल्ने भयो। अनि त्यसले गर्दाखेरि चाहिँ अब बाँकी कर्णालीमा मान्छे सिटामल नपाएर मरे पनि मरोस्, तर मलाई चाहिँ 25 अर्बको रङ्गशाला चाहिन्छ भने चाहिँ जसरी मतदाताहरूले सोच्ने अवस्था आउँछ, अनि जसरी हाम्रो राजनीति पुरै त्यही राजनीति नै त्यसैमा घुम्छ चाहिँ अब हामी कहाँ मन्दिर
आउने भयो, अब यो जग्गाको भाउ बढ्ने भयो, म चाहिँ लाखबाट करोडपति हुन नआए भनेपछि चाहिँ अब राज्यको बाँकी सबै हामीले पञ्चखत माफी दिने भयौँ। त्यसले गर्दाखेरि चाहिँ के भयो भने राज्यको प्राथमिकता नै एकदमै गोलमाल भयो। तपाईँ हाम्रो स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्म चाहिँ प्राथमिकता गोलमाल भयो। त्यसले गर्दाखेरि चाहिँ अब डाक्टर केसी कराइरहने, उहाँ चाहिँ बारम्बार भोकै 300 दिन खटिसके सायद उहाँको भोकै बसेको, अनि तर राज्यले गर्नुपर्ने काम पनि नगर्ने। र अब कतिसम्म लज्जास्पद अवस्था भने अब 5 वर्षभित्र गर्छु भनेको कुरा चाहिँ अब यो 80 सालमा आउँदैछ त्यो मिति, त्यतिखेर चाहिँ अब कानुन संशोधन गरेर हामी अर्को 5 वर्ष 10 वर्ष गर्छौँ भनेर गर्नुपर्ने अवस्था। हजुर, अब यही कोरोना संक्रमणलाई उहाँले देखाउन सक्नुहुन्छ नि, बिचमा क्राइसिस आयो 1-2 वर्ष, त्यस कारणले पनि हामीले गर्न सकेनौँ। जुन कुरो त्यही संक्रमणलाई नियन्त्रण गर्नको लागि स्वास्थ्य एउटा मौलिक हकको कुरा पनि छ, त्यही गर्नका लागि जुन संविधानमा लेखिएको छ, कानुनमा लेखिएको छ, ती कुराहरू गर्न पनि उहाँहरूलाई बडो कठिन छ है। त्यो त वास्तवमा डाक्टर केसीले चाहिँ 2069 सालबाट उठाउँदै आएको र सरकारले पहिलोचोटि उहाँसँग सम्झौता गरेकै 7-8 वर्ष भइसक्यो। यदि त्यो सम्झौता गर्दा बित्तिकै काम सुरु गरेको भए चाहिँ अहिले काठमाडौँको शिक्षण अस्पतालको जत्रो क्षमता छ त्यति क्षमताका कम्तीमा 7वटा अस्पताल नेपालमा हुने थिए। ती भनेका चाहिँ सबै भौगोलिक क्षेत्रमा हुन्थे, जसले गर्दाखेरि चाहिँ कहीँबाट देशको कुनै पनि भागबाट चाहिँ यो हेलिकप्टर चढी चढी काठमाडौँ आउनुपर्ने अवस्था हुँदैन थियो। र अहिले उपचार गर्न पनि त सहज हुन्थ्यो। अहिले धेरै सहज हुन्थ्यो किनभने चाहिँ त्यो हुनु भनेको त्यत्रो ठुलो अस्पताल हुनु भनेकै त्यसको आइसियु क्षमता बढी हुनु हो, त्यसमा भेन्टिलेटरहरू थुप्रै हुने हो। अहिले चाहिँ सिङ्गो प्रदेशमा 2-4वटा भेन्टिलेटर हुने अवस्था छ, त्यसको ठाउँमा 50वटा भेन्टिलेटर भएको भए त धेरै फरक पर्थ्यो नि त। एकचोटिमा चाहिँ 40-50 जना मान्छेको थप ज्यान बच्न सक्थ्यो। अनि फेरि यो सबै कुरा महामारीको कारणले सतहमा आएको मात्रै हो। हाम्रो स्वास्थ्य प्रणालीले त अरू बेलामा पनि यो दुःख त छ नि त, अरू बेलामा पनि मान्छेले चाहिँ के उपचारै नपाउने कि चाहिँ घर खेतै बेचेर प्राइभेट हस्पिटलमा जानुपर्ने, सरकारी अस्पतालहरूले सेवा दिन नसक्ने त हाम्रो सधैँभरिको समस्या हो नि, अहिले सतहमा आएको मात्रै हो। त्यसमा ती सबै समस्याबाट पनि त दूर हुन्थ्यो। मान्छे चाहिँ यति धेरै यो स्वास्थ्य के अरे अस्पतालमा खर्च गरेका कारणले कङ्गाल हुनु पर्दैन थियो, अकालमा मृत्यु हुनु पर्दैन थियो। अब सिटामोल र जीवनजल नपाएकै कारणले चाहिँ जुन मान्छेहरू मर्ने अवस्था अहिले पनि छ, त्यो अवस्था हुँदैन थियो। त्यसो हुनाले चाहिँ अब डाक्टर केसीले उठाएको कुरा भनेको चाहिँ जुन नागरिक र सरकारको बिचको जुन सोसल कन्ट्र्याक्ट हो त्योसँग जोडिन्छ। त्यसमा चाहिँ अब सरकार पनि चुक्यो, तपाईँ हामी नागरिक पनि केही हदसम्म चुक्यौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले यत्रो सङ्कट आयो। तर मेरो विचारमा जुन अहिले जुन जागरुकता आएको छ त्यसमा टेकेर अब चाहिँ राज्यलाई अलिक थप जिम्मेदार जवाफदेही बनाउन सक्यो भने भोलिका दिनमा चाहिँ केही गर्न सकिन्छ कि भनेर आशा चाहिँ छ। हजुर डाक्टर साहब, अब हामी अन्तिम चरणमा पनि रहेका छौँ। अब नीतिगत तहबाट थोरै सोलुसन यहाँले देख्नु भएको यो वर्तमान वस्तुस्थिति सङ्क्रमणको दर बढ्दो र अन्य चरणका भेरिएन्टहरू पनि निस्कने हो कि भन्ने सम्भावना जीवितै विज्ञहरूको जुन चेतावनी छ त्यसलाई पनि मध्यनजर गरेर अब नीतिगत तहबाट राज्यले गर्नुपर्ने यो भनेर के देख्नुहुन्छ? स्थानीय निकायले गर्नुपर्ने के छ, प्रदेश सरकारले गर्नुपर्ने के छ, केन्द्र सरकारले नीतिगत रूपमा के दिएर हामी अगाडि बढ्न सक्यौँ भ्याक्सिनका लागि, अथवा हामी कसरी अगाडि बढ्ने? अब नीतिगत रूपमा भन्ने हो भने चाहिँ पहिलो कुरा चाहिँ यो सबै तहका सरकारहरू चाहिँ बिउजेर हेर्नु आवश्यक छ। अहिलेसम्म चाहिँ निदाको स्लिप वाकिङ भन्छ, निदा आएर जता धकेल्यो त्यति धकेलीको जस्तो अवस्था छ। त्यसबाट चाहिँ बाहिर आएर यो कोमा जस्तो अवस्थाबाट बाहिर आएर हामी चाहिँ वास्तवमा यो सेवा गर्न चाहिँ आएको हो, यो गर्न शासन गर्न आएको होइन भनेर बुझ्नु जरुरी छ। त्यस पछाडि भनेको चाहिँ स्थानीय तहमा मैले अघि उदाहरण दिएको जस्तो अस्थायी अस्पतालहरू बनाउनेदेखि लिएर अहिले जुन कायम सरकारी अस्पतालहरूको क्षमता बढाउन के गर्न सकिन्छ, अक्सिजन प्लान्ट थप्ने क्षमता बढाउनेदेखि लिएर कामहरू स्थानीय सरकारले गर्नु जरुरी छ भने केन्द्रले चाहिँ समन्वयमा चाहिँ एकदम यो भनेको हामी अहिले युद्ध जस्तो अवस्थामा छौँ कि यो युद्ध जस्तो अवस्थालाई चाहिँ उ गरेर केन्द्रबाट कोअर्डिनेट गर्ने, अनि त्यस पछाडि विभिन्न तहका सरकारहरूलाई यसो गर भनेर प्रष्ट निर्देशन दिने, अनि त्यस पछाडि केन्द्र तहका अस्पतालहरूले चाहिँ जुन केही दिन अगाडि जुन यो ट्रमा सेन्टरलाई कोभिडको वार रुम बनाउने त भनियो, तर त्यो अनुसारको चाहिँ क्षमता बढाएर अब अक्सिजनमै फेरि कुरा आएर जोडिन्छ। अक्सिजनदेखि लिएर भेन्टिलेटरदेखि लिएर यो सबै कुराहरू बढाउँदै जाने र सबैभन्दा ठुलो कुरा भनेको चाहिँ भ्याक्सिनको पर्याप्त डोजहरू ल्याउनको लागि कूटनीतिकदेखि लिएर कस्तो पहल गर्नुपर्छ त्यो गरेर चाहिँ समयमा भ्याक्सिन लगाउन सक्यो भने अझै पनि मेरो विचारमा यो दोस्रो लहरको पिक आउनुभन्दा अगाडि पनि त्यसलाई केही प्रभाव पार्न सक्छ। भ्याक्सिन अझै पनि समयमा आएर अलिक ठुलो सङ्ख्यामा दियो भने। र तेस्रो भनेको चाहिँ सबैभन्दा ठुलो कुरा भनेको चाहिँ यस पछाडि जुन तेस्रो लहर आउने सम्भावना छ त्यसलाई नियन्त्रण गर्न त एकदम भ्याक्सिनेसनलाई एकदम व्यापक बनाउनुको विकल्प छैन। र त्यसको लागि चाहिँ यो सरकार चाहिँ यो अनेक थरी 10 थरी नचाहिने प्राथमिकता पछाडि दौडेर कमसे कम चाहिँ यो मान्छेको ज्यान अहिले जोगाउनुपर्छ, बाँकी कुरा पछि रहोस्
भनेर त्यसरी लाग्यो भने मात्रै मेरो विचारमा यसको पिकमा पनि धनजनको क्षति कम हुन सक्छ र यस पछाडिको लहरमा पनि अहिलेको जस्तो भद्रगोल हुने अवस्था नरहन सक्छ। हस् डाक्टर साहब, हामीले आज नीतिगत तहबाट राज्यले के गरिरहेको छ र वस्तुस्थिति कस्तो छ र कसरी समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा रहेर थोरै कुरा गऱ्यौँ। ग्लोबल टेलिभिजनको ग्लोबल टकमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, थ्याङ्क यू सो मच। हजुर, उहाँ हुनुहुन्थ्यो प्याथोलोजिस्ट तथा अभियन्ता डाक्टर जीवन छेत्री। वर्तमान अवस्थामा राज्यको प्राथमिकतामा स्वास्थ्य क्षेत्र परेको छैन, कोरोना संक्रमणको नियन्त्रणका लागि परेको छैन र राज्य अन्य कुराहरूमा अल्झिरहेको छ। राजनीतिक खिचातानी त छँदै नै छ, विकास निर्माणका कामहरू भए पनि जुन प्राथमिकतामा पर्नु पर्थ्यो ती कुराहरूमा राज्यको ध्यान जान सकेको छैन। संविधानले दिएको जुन मौलिक हक छ, शिक्षा, स्वास्थ्य, यी कुराहरूमा पनि राज्य चुकिरहेको छ र यसमा ध्यान जाओस् भन्ने जुन उहाँको कुरा रहेको छ। अभियन्ता पनि हुनुहुन्छ, डाक्टर केसीको अभियानमा निरन्तर रूपमा उहाँ लागिराख्नु भएको छ। ग्लोबल टेलिभिजनको ग्लोबल टकको समय सकियो। अन्य कुनै विषयका साथमा आउनेछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।